Welcome back, guys, in Autodesk Training for Beginners, Maya 2020 ko next class. Ma, hijo hamle je heryau barrel modeling garna lai modeling pani garyau hamle. Aba tes pachhadi telai combine kasari garni ra telai organize hisabale kasari garni, rename kasari garni, grouping kasari garni ra naya self kasari banauni tyo kura haru aaja ko course ma hami herne chhau. So guys, stay tuned ani hamro channel lai like, subscribe ra share garna nabirsinu hola. Thank you. Okay, guys. Hijo ko chapter kholeu. Maya maau ami. Hijo yaha samman thyo hamle modeling haru sabai garisakeko thyau. Aba yo modeling gareko chij harulai kasari organize garne, yaslai kasari rakhne, kasari chai yaslai byavasthit garaune bhanne kura haru aaja hami herchau. Tesko lagi sabai bhanda pahila hami euta naya self create garchau. Self bhannale hamle asti pani yasko introduction ko class ma alili bujheko thyau hamle self bhaneko ke ho, jastai poly modeling ma poly ko modeling ko lagi chahine kura haru tools haru yasma haldeko huncha. Yo poly modeling ko self ho, tesari nai rigging ko chuttai huncha, animation ko chuttai huncha, rendering ko chuttai huncha. Yo different part of maya ko. Aba hami afai lai ke chai chahinchha modeling gardakheri. अथवा हामीले माया चलाउँदाखेरि हामी के टुल्स युज गर्छौं, किनकि माया भित्र भएको सबै टुल्सहरू हामी कहिले पनि युज गर्दैनौं, त्यो हामीलाई त्यति आवश्यकता पनि हुँदैन. हामीले मोडलिङ गर्नलाई हामीलाई के टुल्सहरू युज गर्नुपर्छ त्यसको लागि चाहिँ हामी एउटा नयाँ सेल्फ बनाउँछौं. नयाँ सेल्फ भनेको नयाँ घर जस्तो, हामीले आफ्नै घर भित्र चाहिँ आफूलाई चाहिने सामानहरू औजारहरू राख्ने हामी काम गर्छौं. त्यही कुराहरू हेरौँ आजको क्लासमा. त्यसको लागि सबैभन्दा पहिला यहाँनिर एउटा गियर बटन हेर्नु, सानो गियर जस्तो देख्नुहुन्छ. यसमा क्लिक गर्नु, क्लिक गरिसकेपछि तपाईँको यहाँनिर नयाँ सेल्फ भन्ने देखिन्छ, नयाँ सेल्फमा क्लिक गर्नुहोस् र नयाँ सेल्फको नाम माया ट्युटोरियल्स इन नेपाली. ओके, यहाँनिर आयो माया ट्युटोरियल्स इन नेपाली भन्ने. यो चाहिँ हाम्रो नयाँ सेल्फ हो. अब यो नयाँ सेल्फभित्र हामीलाई के चाहिन्छ त्यो सबै कुराहरू राख्छौँ र मेन इम्पोर्टेन्ट कुराहरू आजको क्लासमा, भोलिको नेक्स्ट क्लासहरूमा हामीलाई जे चाहिन्छ हामी त्यसमा याद गर्दै जान्छौँ. तर आजको क्लासमा, अहिलेसम्मको क्लासमा हामीले के युज गर्यौँ त्यो चिजहरूलाई हामी हाल्छौँ. र अहिले हामीले ग्रुपिङ गर्नलाई, अर्गनाइज गर्नलाई, रिनेमहरू गर्नलाई र के टुल्सहरू हामीलाई चाहिन्छ त्यो बेसिक टुल्सहरू हाम्रो सेल्फमा हामी हाल्छौँ. र सेल्फमा नयाँ कुराहरू कसरी हाल्ने हेरौँ. मेन इम्पोर्टेन्ट हामीलाई सेल्फमा हाल्नुपर्ने, क्रिएटमा जानुहोस्, सरी मोडिफाईमा जानुहोस्, फ्रिज ट्रान्सफर्म लिनुहोस्, कन्ट्रोल सिफ्ट क्लिक, त्यस पछाडि सेन्टर पाइभटमा आउनुहोस्, कन्ट्रोल सिफ्ट क्लिक, फ्रिज ट्रान्सफर्म, अनि त्यस पछाडि अर्को जानुहोस् तपाईँको एडिटमा जानुहोस्, डिलिट बाई टाइप गर्नुहोस् र कन्ट्रोल सिफ्ट क्लिक गर्नुहोस्. अब हेर्नुहोस् यो तिनवटा चिजहरू, हिस्ट्री, सेन्टर पाइभट र फ्रिज ट्रान्सफर्मेसन, यिनीहरूले के काम गर्छ र यो हामीले सेल्फमा हालेपछि यसको महत्त्व र यसले गर्ने युजेसहरू हामी हेर्नेछौँ. यो मोडललाई हेर्नुहोस्, यो मोडल हामीले बनाइसकेका छौँ. यो मोडल, यो ब्यारल बनाउँदाखेरि यसको इनपुट्समा हेर्नुहोस् जति पनि चिजहरू छ, जस्तै पोली स्पिड रिङ भन्ने, पोली एक्सट्रुड बेबल, हामीले जे चाहिँ युज गरेको छौँ टुल्सहरू, त्यो सबैको हिस्ट्री यसमा बसिरहेको हुन्छ. यो हिस्ट्री यसमा बस्नु बसिसकेपछि पछि हामीलाई काम गर्दै जाँदाखेरि माया म्याक्सिमम् हेभी हुन पनि सक्छ र मायाले यो फाइलहरू क्र्यास पनि हुनसक्छ, क्र्यास पनि गर्नसक्छ. सो हाम्रो मोडल फाइनल भइसकेपछि हामीले के ध्यान दिनुपर्छ भने जहिले पनि यसको हिस्ट्री डिलिट गर्नुपर्छ. सो त्यसको लागि सबै सेलेक्ट गरिदिनु तपाईँको मोडल, फाइनल मोडल. आफ्टर द्याट यो हिस्ट्री, डिलिट बाई हिस्ट्रीको यो हिस्ट्रीमा क्लिक गरिदिनु. अब हेर्नुहोस् यसको हिस्ट्री केही छैन, कति क्लिन भएर बस्यो. यसले गर्दा तपाईँलाई भोलि चलाउँदा अथवा तपाईँ नहुँदा तपाईँको अरू साथीहरूले पनि तपाईँको फाइल चलाउँदाखेरि एकदम सजिलो हुन्छ. अब नेक्स्ट छ यहाँ फ्रिज ट्रान्सफर्म. फ्रिज ट्रान्सफर्म भनेको हामीले यो मोडलहरू गर्दाखेरि यसको साइजहरू, स्केलहरू, यसको पोजिसनहरू हामीले चेन्ज गरेको हुन्छौँ र पछि कसैले यही मोडललाई चलाएर त्यो ट्रान्सलेटहरूलाई, रोटेसनहरूलाई र स्केलहरूलाई चाहिँ फेरि जेरोमा ल्याइदियो भने हाम्रो मोडल बिग्रिन सक्छ. सो त्यसको लागि चाहिँ जहिले पनि यसको ट्रान्सफर्म चाहिँ हामीले जहिले पनि फ्रिज गर्नुपर्छ. त्यसको लागि सबै मोडल सेलेक्ट गर्नु, तपाईँभित्र तपाईँको मोडलमा भएको सबै पोलिगनहरूलाई सेलेक्ट गर्नु र फ्रिज ट्रान्सफर्ममा क्लिक गरिदिनु.
ल हेर्नुहोस् यहाँ सबै जेरो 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 यसको जे छ डिफल्ट भ्यालु त्यसमै आएर बस्यो यसले पनि हाम्रो मोडल गर्ने टेक्निकलाई एकदम सजिलो बनाउँछ यहाँनिर छ अर्को सेन्ट्रल पाइभट सेन्ट्रल पाइभटको काम के हो भन्दाखेरि हामीले मोडलहरू गर्दा के गर्दा यसको जहिले पनि पिभिट पोइन्ट हामीले सेन्टरमा राख्नुपर्ने हुन्छ त्यो म्याक्सिमम् केसेसमा अब कहिलेकाहीँ अब त्यसलाई सेन्टरमै राख्नु नपर्न पनि सक्छ तर म्याक्सिमम् केसमा चाहिँ हामीले यसलाई सेन्टरमै राख्नुपर्ने हुन्छ सो त्यसको लागि पनि फुल सबै मोडल सेलेक्ट गरिदिनु र सेन्टर पाइपटमा क्लिक गरिदिनु लेन सबै तपाईँको अब्जेक्टहरू पोलिगन मोडलहरू हामीले जे जे गरेको छौँ त्यो उसको सबै पाइपटहरू सेन्टरमा आएर बसिसकेको छ अब यति भइसकेपछि यता तपाईँको आउटलाइनरमा हेर्नु आउटलाइनरमा कस्तो ऱ्यान्डमली यसको नेमिङहरू एकदम बिग्रिएको छ र यसलाई अर्गनाइज हिसाबले राख्दाखेरि हामीले यसको नेमिङहरू पनि राम्रोसँग गर्नुपर्ने हुन्छ सो सबैभन्दा म एउटा बोल्ट लिन्छु बोल्ट सबै सेलेक्ट गर्नु बोल्ट सबै सेलेक्ट भयो यो बोल्ट यहाँ सेलेक्ट गरिसकेपछि यसको आउटलाइनमा हेर्नु यसको नाम के छ पी सिलिन्डर भन्ने छ अब यसको नेम चेन्ज गर्नु पऱ्यो यसको नेम एकैचोटि चेन्ज गर्नलाई तपाईँको यहाँनिर हेर्नु यो एरो जस्तोमा क्लिक गर्नु क्लिक गरिसक्नु भइसकेपछि त्यस पछाडि यहाँनिर एब्सोल्युट ट्रान्सफर्म रिलेटिभ ट्रान्सफर्म रिनेम र सेलेक्ट बाई नेम भन्ने छ हामी रिनेममा जाउँ रिनेममा गइसकेपछि यसको नेम हालिदिउँ यहाँनिर बिओएलटी बोल्ट अन्डरस्कोर हालिदिनु अनि इन्टर गरिदिनु ल हेर्नु यो सबैको नेम यहाँनिर चेन्ज भएर आइसक्यो सुरुको नेमलाई हामी जेरो गरिदिन्छौँ ओके यसको नेमिङहरू चेन्ज भयो त्यसरी नै हामी यसको रिङको पनि नेम चेन्ज गर्छौँ रिङ सेलेक्ट गरौँ ओके सबै रिङ सेलेक्ट भयो रिङ सेलेक्ट भइसकेपछि यहाँनिर हामी ब्यारल रिङ भनेर यसको नाम हालिदिन्छौँ एकदम इम्पोर्टेन्ट छ नेमिङ गर्ने ब्यारल रिङ्स अन्डरस्कोर र यसको सुरुमा यसलाई म जेरो हालिदिन्छु गराइदिन्छु ल हेर्नुहोस् यो ब्यारलको पनि सबै नेमिङ भएर आयो अब यसको यहीँनिरबाट पनि नेम चेन्ज गर्न सक्नुहुन्छ अब एउटा मात्र अब्जेक्ट छ यसलाई यहीँभित्रबाट पनि तपाईँले डबल क्लिक गरेर नेम चेन्ज गर्न सक्नुहुन्छ यसको नेम म ब्यारल भनिदिन्छु एल ब्यारल ल यो पनि भयो अब हामीले नेमिङ त गऱ्यौँ तर इनकेस होइन प्रायः अब यो सबै मोडललाई एक ढिक्का बनाएर यसलाई मुभ गर्नु पऱ्यो भने हामी यसलाई ग्रुप गर्छौँ ग्रुप गर्नको लागि यो सबै तपाईँको पोलिगनहरू यो मोडल सबैलाई सेलेक्ट गर्नु र कन्ट्रोल जी हालिदिनु किबोर्डमा कन्ट्रोल जी ग्रुप वान भनेर आयो यसको नेमिङ गरिदिनु ब्यारल ल होइन ब्यारलमा क्लिक गर्नु तपाईँले अब यसलाई जे पनि गर्न सक्नुभयो मुभ गर्न सक्नुभयो रोटेट गर्न सक्नुभयो स्केल गर्न सक्नुभयो जे पनि गर्न सक्नुहुन्छ सो यो भनेको हाम्रो फाइनल मोडल रेडी भइसकेपछि त्यसलाई क्लिन अप र अर्गनाइज गर्ने सिस्टम भनेको यही हो यो यसमा मात्र होइन यो सबै मोडल गरिसकेपछि भोलि गएर रिगिङ गर्नु पऱ्यो एनिमेसन गरिसक्नु भइसकेपछि पनि यही सिस्टम युज गर्ने हो योभन्दा एडभान्स तरिकाहरू हामी आउने पछिल्ला क्लासहरूमा गरि नै हाल्छौँ अहिले बेसिकल्ली के बुझ्नु भन्दाखेरि हामीले अहिले जति पनि गऱ्यौँ हिजोको क्लासमा हामीले मोडलिङका कुराहरू मोडल ब्यारल मजाले राम्रोसँग मोडलिङ गऱ्यौँ यसलाई त्यस पछाडि आजको क्लासमा हामीले यसलाई नयाँ सेल्फ बनायौँ सेल्फमा चाहिने हामीले मेन इम्पोर्टेन्ट तिनवटा टुल्सहरू हाल्यौँ र त्यस पछाडि त्यही चिजहरूलाई युज गरेर यसलाई क्लिन अप गऱ्यौँ रिनेम गऱ्यौँ र ग्रुप पनि गऱ्यौँ अब यति भइसकेपछि म नयाँ सेल्फमै आउँछु र नयाँ सेल्फमा हिजो हामीले युज गरेकै टुल्सहरूलाई अलिअलि यसमा थप्छु त्यसले म क्रिएटमा जान्छु पोलिगन प्रिमिटिभ्समा आउनु र यो दुईवटा डट जस्तो जुन देखिरहनु भएको छ यसलाई क्लिक गरिदिनु क्लिक गरेपछि यो तपाईँको अनडक हुन्छ अनडक भइसकेपछि यसलाई बाहिर ल्याउनुहोस् र आफूलाई चाहिने कन्ट्रोल सिफ्ट क्लिक गरेर आफ्नो सेल्फभित्र हाल्नु मलाई के चाहिन्छ म हाल्छु क्यूब सिलिंडर कोन टोरस प्लेन अनि पाइप यो यति चिजहरू चाहिँ मेरो लागि इम्पोर्टेन्ट छ र म गर्छु अब तपाईँहरूलाई योभन्दा बढी अरू केही चाहिन्छ भने तपाईँहरूले आफ्नो सेल्फमा राख्न सक्नुहुन्छ त्यस पछाडि हामीले हिजो युज गरेको टुल्सहरू जस्तै बेबल एक्सट्रुड इन्सर्ट एज लुप त्यो चिजहरू पनि हालौँ हामी एडिट मेसमा आउँछु म बेबल लिन्छु
त्यस पछाडि एक्सट्रोड लिन्छु र मेश टुलमा आउँछु इन्सर्ट एज लुप लिन्छु ओके गाइज यति भइसकेपछि हाम्रो सेल्फमा रेडी भयो हाम्रो माया ट्युटोरियल्स इन नेपाली भन्ने सेल्फमा हामीलाई चाहिने टुल्सहरू हिजो हामीले के युज गर्यौँ त्यो सबै टुल्सहरू हामीले यसमा हाल्यौँ भोलि योभन्दा बढी अरू केही टुल्सहरू हामीले युज गर्यौँ भने त्यो टुल्सहरू पनि हामी यसमा हाल्नेछौँ अब यति गरिसकेपछि हामी के गर्नुपर्छ यो नयाँ गियर जस्तोमा क्लिक गर्नु फेरि र सेभ अल सेफ यसलाई क्लिक गरिदिनु यति भइसकेपछि तपाईँको यो सेल्फ मायाभित्रै गएर सेभ भयो र पछि गएर तपाईँले यही सेल्फलाई चाहिँ अर्को कुनै कम्प्युटरमा लगेर हाल्नु पऱ्यो भने त्यसको लागि के गर्ने त्यो उपायहरू त्यसको लागि डकुमेन्ट्समा आउनु यहाँनिर मायाभित्र आउनुहोस् मायाभित्र मायाको कुन भर्जन चलाइरहनु भएको छ अहिले मैले माया 2020 चलाइरहेको छु 2020 आउनुहोस् र यसको प्रिफरेन्समा जाउँ प्रिफ्सभित्र यहाँनिर सेल्फ भन्ने देख्नुभयो यसलाई डबल क्लिक गरिदिनु र यहाँनिर हेर्नु माया ट्युटोरियल्स इन नेपाली यो हामीले अहिले भर्खर बनाएको सेल्फ भोलि गएर तपाईँले नेक्स्ट कम्प्युटरमा यही सेल्फ युज गर्नु पऱ्यो भने यसलाई कपी गर्नु र यही डिरेक्टरीमा डकुमेन्ट्सभित्रको मायाभित्रको 2020 प्रिफ सेल्फभित्र यसलाई पेस्ट गरिदिनु तपाईँले अहिले जुन बनाउनु भएको छ यो सेल्फ त्यो सेल्फ त्यहाँनिर आएर बस्छ र एउटा कुरा हामीलाई अब यो पोली इमेज के अरे इमेज प्लेन पनि चाहिँदैन यसलाई पनि उठाइदिउँ अब हेर्नुहोस् कस्तो क्लिन कति राम्रो हाम्रो मोडल रेडी भयो अब यो मोडल जेको लागि पनि हामी युज गर्न सक्छौँ यति त भयो अब मोडलिङको एकदम भेरी भेरी बेसिक कुरा मायाको इन्टरफेसको कुराहरू मायाको सेल्फ के युज गर्नुपर्ने सानोतिनो कुराहरू हामीले आजको क्लासमा गऱ्यौँ अब भोलिबाट हामी रियल प्रोजेक्टमा लाग्दैछौँ भोलिको हाम्रो रियल प्रोजेक्टमा अब हाम्रो भोलिबाट मोड्युल 1 सुरु हुन्छ जसमा चाहिँ हामी अब रियल मोडलिङ सुरु गर्छौँ सो गाइज स्टे ट्युन थ्याङ्क यू